नमस्ते, म इबना। स्वागत छ मेरो किचनमा। आज मैले फापरको पिठोमा चिकन मोमो बनाउन गइरहेकी छु र फापरको पिठो मात्र युज गर्दाखेरि बेलिँदैन, टुक्रिएर जान्छ। त्यसैले मैले यसमा अलिकति मैदा पनि मिसाउन गइरहेकी छु र यसमा चाहिने सामग्रीहरू यस प्रकारका छन्: मैदा, फापरको पिठो, प्याज, चिकन, बटर, स्प्रिङ अनियन, मोमो मसला, धनिया, गाजर, नुन, अदुवा, तेल, मरिचको धुलो, सोया सस र चिकन स्टक क्युब। पिठोलाई चाहिँ मुसेर राखिदिइहालौँ। अब 1 कप फापरको पिठो, हाफ कप मैदा, 1 चिम्टी नुन, त्यस्तै अलिकति तेल राम्रोसँगले मिलाइदिन्छु। अब यसलाई मनतातो पानीले अलिअलि राख्दै मुस्नुपर्छ, एकैचोटि धेरै राख्नु हुँदैन। पिठो फेरि गिलो हुन्छ, मोमोलाई धेरै गिलो पिठो राम्रो हुँदैन। यसरी मुस्ने पहिला, अनि पुगेन भने फेरि छम्किँदै जानुपर्छ पानी। पिठो पनि राम्रोसँगले मुसियो, यस्तैको सफ्ट हुनुपर्छ, धेरै गिलो हुनु हुँदैन। अब मैले यसमा अलिकति थोरै तेल राखेर नसुकोस् भनेर यसरी छोपेर साइड लाएर राख्छु। अब चिकनको किमा पनि रेडी गरेर धमाधम मोमो बनाउनतिर लागौँ। मैले 500 ग्राम चिकन राखेको छु। त्यसमा चप्ड अनियन 1 मिडियम साइजको छ, हाफ टी स्पुन नुन हालौँ, किनभने अहिले यहाँ चिकन स्टक पनि हाल्नुपर्छ। मैले यहाँ 50 ग्राम मैले क्यारोटलाई कोरेर राखेको छु। चप अनियन छ, मैले 40 ग्राम राखेको छु। धनिया अलिकति आफ्नो टेस्ट अनुसार, राख्न मन लाग्दैन भने यो नराख्दा पनि हुन्छ, अप्सन हो। अदुवा 180 टेबल स्पुन छ। यो मोमो मसला पनि 1.5 टेबल स्पुन राखेको छु। अब मैले यो अघि अलिकति मेल्ट गरेर राखेको थिएँ बटरलाई, अनि मैले चिकन स्टक क्युब हाल्दैछु। सोया सस यहाँ छ, सोया सस पनि यसमा 1 टेबल स्पुन जति राख्नुपर्छ। मरिचको धुलो, हाफ टी स्पुन जति राख्नुहोस्। अब यसलाई राम्रोसँगले मिक्स गरेर यसमा अलिकति पानी पनि मिसाउनुपर्छ। तातो पानी मिसाएको छु मैले। यसो गर्नाले मोमो एकदम जुसी हुन्छ। अब राम्रोसँगले मिक्स गर्ने। मोमो जुसी हुनको लागि किमामा भर पर्छ। चिकनमा धेरै फ्याट छैन भनेदेखि बटर, तेल अलि धेरै हाल्नु होला, र म यसमा लास्टमा अलिकति तेल पनि राख्दैछु। सबै सरदमहरू पनि तयारी भयो। अब मोमो बनाउनतिर लागौँ। तर योभन्दा पहिला म अघि मुसेर राखेको पिठोलाई फेरि एकचोटि मुस्दैछु। यस्तो राम्रो नरम भएको छ, धेरै साह्रो पनि छैन, धेरै गिलो पनि छैन।
यसरी पिठो छरेर यत्रो अलिकति ठुलै बनाउनु पर्छ यो फापरको चाहिँ डल्ला बिस्तारै बिस्तारै बेल्नु पर्छ अर्को मैदाहरू जस्तो अलि सजिलो हुँदैन यतिको पातलो गरेपछि अब यसमा हल्का यसरी वरिपरि पानी लाउने टाँसिनलाई सजिलो हुन्छ बिस्तारै यस्तो गर्दै फापरको पिठो र्याप गर्दाखेरि टुक्रिने अनि मोमो बनाउँदाखेरि नजोडिने हुन्छ त्यसले गर्दाखेरि म एउटा सजिलो तरिकाले पनि बनाउँदैछु यसरी पनि बनाउन मिल्छ यसरी पानी चाहिँ वरिपरि लाउनुपर्छ टाँसिन सजिलो हुन्छ एकदमै सजिलो छ यो चाहिँ यसरी जोडिन चाहिँ एकदम राम्रोसँगले जोडिनुपर्छ कहिलेकाहीँ यस्तो फापरको पिठो यसरी बेल्दाखेरि फाटिएर टाँसिएर आउँछ अनि यसलाई फेरि पोको पारेर अलिकति पानी मिसाएर बेलेर डल्लो बनाएर फेरि बेल्दा मिल्छ फापरको पिठोमा बनाएको चिकन मोमो पनि रेडी भयो यो फापरको पिठोमा बनाएको भएर यसको स्वाद टेक्सचर अलि भिन्दै हुन्छ खाँदा एकदमै मिठो हुन्छ र सधैँ हामी मैदामा त बनाएर खाइ नै रहन्छौँ र कहिलेकाहीँ स्वाद फेर्नको लागि पनि फापरको पिठोमा बनाउँदाखेरि एकदमै मजा आउँछ खाँदा हाम्रो मोमो पनि राम्रो बनेको छ एकदम फापरको पिठो पनि राम्रोसँगले पाकेको छ एकदम नरम भएको छ म अलिकति चाखेर हेर्छु कस्तो छ एकदमै मिठो भएको छ मोमो यहाँहरूलाई मेरो अचारको रेसिपी चाहिन्छ भने अर्को भिडियोमा छ ट्राई गर्नु होला र मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नलाई नबिर्सिदिनु होला थ्यांक यू